नमस्ते सबैजनालाई, मेरो च्यानलमा स्वागत छ। सदा चाहिँ आज म तपाईँहरूको सामु एउटा टपिक लिएर आएको छु। टपिक रहेको छ साइकोलोजिस्ट र साइकियाट्रिस्टमा के भिन्नता छ, कसकोमा जाँदा बेटर हुन्छ, कसले राम्रो ट्रिटमेन्ट गर्छ भन्ने जिज्ञासा हजुरहरूमा हुनसक्छ। त्यो जिज्ञासालाई म आज भिडियो मार्फत क्लियर गर्ने कोसिस गर्छु। साइकोलोजिस्ट को कुरा गर्नुपर्दाखेरि चाहिँ साइकोलोजिस्ट हुनको लागि चाहिँ हामी मास्टर गर्नुपर्ने हुन्छ साइकोलोजीमा, र मास्टर गरेर हामी एमफिल पनि गर्न सक्छौँ। एमफिल चाहिँ क्लिनिकल सेटिङमा बेस्ड हुन्छ, र पिएचडी पनि गर्न सक्छौँ जुन रिसर्चमा बेस्ड हुन्छ, र हामी डक्टरेट इन साइकोलोजी पनि गर्न सक्छौँ। तर अहिले नेपालमा छैन, हामीले एमफिल नगरेर डाइरेक्ट पिएचडी पनि गर्न सक्छौँ। तर साइकियाट्रिस्टको लागि हामी एमबिबिएस गर्नुपर्ने हुन्छ। एमबिबिएस गरिसकेपछि स्पेसलाइजेसन साइकियाट्रिस्टमा गर्नुपर्ने हुन्छ, अनि मात्र हामी साइकियाट्रिस्ट हुन पाउँछौँ। स्कोपको कुरा गर्नुपर्दाखेरि चाहिँ साइकोलोजिस्टहरूको स्कोप चाहिँ रिसर्च सेटिङमा हुन्छ, एजुकेसनल सेटिङमा हुन्छ, अर्गनाइजेसनल सेटिङमा हुन्छ, हस्पिटल सेटिङमा हुन्छ। तर साइकियाट्रिस्टहरूको स्कोप चाहिँ हस्पिटल सेटिङमा मात्र हुन्छ। तेस्रोमा भन्नुपर्दा मेन ड्युटी साइकोलोजिस्टको भन्नुपर्दाखेरि चाहिँ साइकोथेरापीको थ्रुबाट चाहिँ पिपुललाई सपोर्ट गर्ने हुन्छ। भनेपछि साइकियाट्रिस्टको मेन ड्युटी भनेको डिसअर्डरलाई आइडेन्टिफाई गर्ने हुन्छ। मेडिसिन प्रिस्क्राइबको कुरा गर्दाखेरि साइकोलोजिस्टले मेडिसिन प्रिस्क्राइब गर्न पाउँदैन, तर साइकियाट्रिस्टले मेडिसिन प्रिस्क्राइब गर्न पाउँछ। स्किलको कुरा गर्नुपर्दाखेरि साइकोलोजिस्टमा आइक्यू टेस्ट, पर्सनालिटी टेस्ट, बिहेभियर टेस्टमा स्किल बढी हुन्छ भने साइकियाट्रिस्टमा मेडिसिनहरू र मेन्टल डिसअर्डरलाई डायग्नोसिस गर्नमा स्किल बढी हुन्छ। साइकोलोजिस्टलाई अर्को हामी काउन्सलर, साइकोथेरापिस्ट पनि भन्न सक्छौँ, तर साइकियाट्रिस्टलाई हामी साइकियाट्रिस्ट नै भन्नुपर्छ। कामको कुरामा भन्नुपर्दाखेरि साइकोलोजिस्टहरू विभिन्न इस्युमा काम गर्छन्, जस्तै रिलेसनसिप इस्यु, सब्सटेन्स एब्युज, हस्बेन्ड वाइफ इस्यु, फ्यामिली इस्यु, सुसाइडिकल थट, इरेसनल थट, एन्जाइटी, डिप्रेसन, ओसिडी। तर साइकियाट्रिस्टहरू सिभियर मेन्टल प्रोब्लमसँग डिल गर्छन्, जस्तै सिजोफेर्निया, बायोपोलर, सिभियर डिप्रेसन, किनभने सिभियर मेन्टल प्रोब्लम औषधिबाट नै निको हुन्छ र औषधिबाट स्टार्ट गर्दा बेटर रिजल्ट आउँछ। एप्रोचको कुरा गर्दाखेरि साइकोलोजिस्टहरू विभिन्न एप्रोचमा बेस हुन्छ एकर्डिङ टु इस्यु एन्ड प्रोब्लम, जस्तै फ्यामिली थेरापी, ग्रुप थेरापी, इन्डिभिजुअल थेरापी। तर साइकियाट्रिस्टहरू एउटै एप्रोचमा बेस्ड हुन्छ, वान टु वान एप्रोच। हामी साइकोलोजिस्टलाई हेल्थ केयर प्रोफेसनल भनेर चिन्छौँ भने साइकियाट्रिस्टलाई मेडिकल प्रोफेसनल भनेर चिन्छौँ। साइकोलोजिस्टले एबनर्मल, नर्मल, मेन्टल स्टेट, कग्निटिभ स्टेटलाई स्टडी गर्छ भने साइकियाट्रिस्टहरूले डायग्नोसिस, प्रिभेन्सन र ट्रिटमेन्ट अफ मेन्टल डिसअर्डर गर्छ। स्यालेरीको कुरा गर्नुपर्दाखेरि साइकोलोजिस्टको साइकियाट्रिस्टको दाँजोमा अलिक कम स्यालेरी हुन्छ, साइकियाट्रिस्टको बढी हुन्छ। डक्टर कन्भल्सिभ र लाइट थेरापीको कुरा गर्नुपर्दाखेरि साइकोलोजिस्टले गर्न पाउँदैन, साइकियाट्रिस्टले नै गर्नुपर्ने हुन्छ। फिनेसनको कुरा गर्नुपर्दाखेरि साइकोलोजिस्ट भनेको स्टडिज माइन्ड एन्ड बिहेभियर अफ ह्युमन्स एन्ड एनिमल, साइकियाट्रिस्ट भनेको ब्रान्च अफ मेडिसिन डिल विथ मेन्टल, इमोसनल एन्ड बिहेभियर डिसअर्डर। ट्रिट कन्डिसनको कुरा गर्नुपर्दाखेरि साइकोलोजिस्टहरू इमोसन र बिहेभियरलाई चाहिँ बेस मान्छ, तर साइकियाट्रिस्टहरू बायोलोजी र न्युरोकेमिस्ट्रीलाई बेस्ड मान्छ। फ्रेन्ड बिट्विन सुनिसकेपछि हजुरको मनमा क्वेसन आएको हुनसक्छ, कसकोमा जाने त, कसले राम्रो काम गर्छ त। तर बेस्ट आउटकम भनेको टिममा काम गरेपछि आउँछ, किनभने साइकोलोजिस्ट पनि आफ्नो ठाउँमा स्किल प्राप्त हुन्छ, साइकियाट्रिस्ट पनि आफ्नो ठाउँमा स्किल प्राप्त हुन्छ। तर साइकोलोजिस्ट थेरापी काउन्सिलिङमा स्किल प्राप्त हुन्छ भने साइकियाट्रिस्ट मेडिसिनमा हुन्छ। जब हामीले दुईटै चिजलाई कम्बाइन गरेर एउटै ठाउँमा काम गर्यो भने राम्रो आउटकम आउँछ। थ्याङ्क यू, आजलाई यति नै। आउँदो दिनहरूमा हजुरहरूलाई कस्तो कस्तो भिडियो हेर्न मन लाग्छ कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ, र यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ मेरो च्यानललाई। थ्याङ्क यू।